नमस्कार। टेलिभिजन कार्यक्रम बालबालिकासँग मेयरमा यहाँलाई स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म चन्द्रकान्त नेउपाने। मायादेवी मिडिया ग्रुपको समन्वय र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको आयोजनामा हामीले कपिलवस्तुमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ र यो कार्यक्रम मुख्य गरी बुद्धभूमि नगरपालिकाको लक्षित वर्गको कार्यक्रम अन्तर्गत रहेको म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको उद्देश्य भनेको मुख्य गरी बालबालिकाहरूको अधिकार सम्बोधन गर्ने र बुद्धभूमि नगरपालिकामा बालबालिकाहरूका के कस्ता समस्याहरू छन् त्यो कुरालाई पनि सम्बोधन गर्ने रहेको छ। त्यसैगरी नेपालको संविधानले जन्मेदेखि 16 वर्षसम्मका बालबालिकाहरूलाई केटाकेटीहरूलाई बालबालिका भनेर त दर्जा दिएको छ भने हामी विश्वको कानुन पल्ट्याएर हेर्यौं भने जन्मेदेखि 18 वर्षसम्मका व्यक्तिहरूलाई बालबालिका भन्ने गरेको छ र यो उमेर अवधिका बालबालिकाहरूको समग्र स्थिति आज हामी कोल्ट्याउने प्रयास गर्नेछौँ। ती स्थितिहरूको बारेमा आज जानकारी लिनेछौँ र बुद्धभूमि नगरपालिकाले समग्र बालबालिकाहरूको हक र अधिकारको निम्ति के कस्तो कार्यक्रम गरेको छ भन्ने यो कार्यक्रम केन्द्रित गर्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐनले पनि बालबालिकाहरूको 4वटा अधिकारहरू बाल विकासको अधिकार, बाल बचावटको अधिकार, बाल संरक्षणको अधिकार र बाल सहभागिताको अधिकारलाई संरक्षण गर्नुपर्छ भन्ने नीति अवलम्बन गरेको छ र त्यो नीति वास्तवमा नगरपालिकामा कतिको कार्यान्वयन भएको छ। यी यावत विषयमा आज बालबालिकासँग मेयर कार्यक्रममा हामी छलफल गर्नेछौँ र यसमा आज हामीसँग बालबालिकाहरूको पनि प्रतिनिधित्व रहेको छ भने आज मुख्य जवाफदेहीको रूपमा यस बुद्धभूमि नगरपालिकाका नगर प्रमुख विकासप्रेमी व्यक्तित्व केशव कुमार श्रेष्ठ रहनुहुनेछ। सबभन्दा पहिला म आजको कार्यक्रममा प्रमुख जवाफदेहीको रूपमा रहनुभएका केशव कुमार श्रेष्ठलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मेयर साहब। त्यसैगरी आजको यस कार्यक्रममा हामीसँग एउटा जवाफदेहीकै रूपमा हुनुहुनेछ। हामी यो कार्यक्रम बुद्धभूमि नगरपालिकाको वडा नम्बर 1 मा हामी छायाङ्कन गरिरहेका छौँ र हामी शहीद स्मारक भेलाईमा यो कार्यक्रम छायाङ्कन गरिरहँदा यसै विद्यालय भएको वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय तेज बहादुर बस्नेत तिलक पनि हुनुहुन्छ। म उहाँलाई पनि आजको यस कार्यक्रममा जवाफदेहीको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। त्यसैगरी आजको हाम्रो यस बालबालिकासँग मेयर कार्यक्रममा हामीसँग नगर कार्यपालिका सदस्य कमला चौधरी हुनुहुन्छ। मेरो दायाँ साइडमा उहाँ हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग केही सञ्चारकर्मीको सँगै हामीसँग करिब 25 जना भन्दा कम भाइ बहिनीहरू हुनुहुन्छ जो नेपाल सरकारले कोभिडको बेलामा चाहिँ 25 जना भन्दा बढी जम्मा नहुनु भनेर हामीलाई निर्देशन जारी गरेको छ। सोही निर्देशन बमोजिम हामी सामाजिक दूरी र मास्क लगाएर यो कार्यक्रम पूर्ण सुरक्षित ढङ्गबाट गरिरहेका छौँ र यो कार्यक्रममा हामीसँग करिब 22 देखि 25 जना बालबालिकाहरूको सहभागिता छ। सबै भाइ बहिनीहरूलाई म आफ्नो स्थानमा सहभागिताको लागि हार्दिक अनुरोध गर्छु र हामीसँग बुद्धभूमि नगरपालिकाको शहीद स्मारक भेलाइ स्कुलका दिलाराम पौडेल पनि हुनुहुन्छ। उहाँलाई पनि आज यस कार्यक्रममा बालबालिकाहरूको समस्या राख्ने व्यक्तिको रूपमा हामीले छनौट गरेका छौँ र उहाँलाई पनि म परिचित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रममा म सबभन्दा पहिला बालबालिकाहरूको सवालबाट यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। बालबालिकाहरूले आफ्नो जिज्ञासा राख्दा आफ्नो नाम, ठेगाना, तपाईँ बाल क्लबहरूमा आबद्ध हुनुहुन्छ कि छैन त्यो कुरा, अनि तपाईँ पढ्ने विद्यालयको नाम र आफ्नो उमेर पनि राखिदिनु हुन म अनुरोध गर्दछु। मेरो नाम सन्देश टन्डन हो। म कक्षा 8 मा पढ्छु। म श्री सिद्धार्थ स्मारक मावि विद्यालयमा भेलाइ विद्यालयमा पढ्छु अनि मेरो उमेर 14 हो। हाम्रो स्कुलको त्यो पानी खाने धाडोमा करेन्ट राख्छ। गाउँटोलमा हाम्रो घर अगाडि त्यो बाटो बिग्रेर धुलो उडिरहन्छ। नमस्कार, मेरो नाम विशिष्टा पौडेल। म बुद्धभूमि भेलाइ कपिलवस्तुमा बस्छु र बुद्धभूमि भेलाइ 1 मा रहेको श्री सिद्धार्थ स्मारक माध्यमिक विद्यालयमा पढ्दैछु र हाम्रो विद्यालयमा हामीले सुनेको भन्दा पनि हेरेर हामीले अझै राम्रोसँग अध्ययन गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ र त्यसमा हामीलाई गरिदिनु हुन भन्छु र हाम्रो विद्यालयमा हुने कार्यक्रमहरू अहिले अरू विद्यालयमा पनि अनलाइन क्लास सुरु भएको छ र हाम्रो विद्यालयमा पनि त्यो गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हामीले अनलाइन क्लासबाट त्यति धेरै पढ्न नसके नि थोरै समयमा थोरै पढ्न सक्छौँ र धेरै धेरै धन्यवाद।
भाइ बहिनीहरूले आफ्नो जिज्ञासा राखिसक्नु भएको छ र यो हामीले विषय मात्र उठान गरेका छौँ। बालबालिकाहरूका समस्याका कुरामा हामीले पनि आफ्नो तौरबाट मेयरजीलाई आफ्ना प्रश्नहरू राख्नेछौँ भने अब हामी सरस्वती जान्छौँ। सन्देशीको हामीले कुराहरू सुन्यौँ। उहाँले विद्यालयको पानी खानेमा समस्या छ भन्नुको अर्थले विद्यालयका भौतिक पूर्वाधारमाथि क्वेसन गर्छ। मेयर साहब हाम्रो अगाडि हुनुहुन्छ। त्यस्तै गरी बाटोको समस्याको पनि कुरा उठेको छ र विशेषता पौडेलले अध्ययन गर्नको लागि हामीलाई पनि अलिकति प्रविधिमा जोड दिए हुन्थ्यो, नगरपालिकाले विद्यालयमा त्यस प्रकारको अनलाइन कक्षाको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने कुरा राख्नुभएको छ। हामी दुईवटा जिज्ञासा सुनेका छौँ भने अब हामी यसको चाहिँ जवाब खोज्छौँ, त्यसपछि अरू समस्याहरू सुन्दै आउँछौँ। मेयर साहब, समग्र रूपमा बुद्धभूमि नगरपालिकामा शिक्षाका चाहिँ पूर्वाधारहरूको स्थिति चाहिँ के छ, कस्तो छ? धन्यवाद। आज यस बुद्धभूमि नगरपालिकाले आयोजना गरेको यो बालबालिकासँग मेयर कार्यक्रममा सहभागी भएर हाम्रा यो सिद्धार्थ स्मारक माविका भाइ बहिनीहरूसँग जिज्ञासाका बारेमा सहभागी हुँदै गर्दाखेरि यहाँ उपस्थित हुनुभएका बालबालिकाहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो वर्ष कोभिड-19 को समस्याले गर्दाखेरि अलिकन यो कार्यक्रम विरत रूपमा हामी लान सकेनौँ। त्यसमा म क्षमा चाहन्छु, किनभने हामीले यसरी एउटा विद्यालय मात्रै नभएर वार्डकै विद्यालयहरूलाई समेटेर सबैको सहभागिता मूलक किसिमबाट सबैको समस्या बुझ्ने, सबैको समस्यालाई सम्बोधन गर्ने सोचका आधारमा यो कार्यक्रम हामीले आयोजना गरिएको हो। र त्यसले गर्दा कोभिड-19ले गर्दाखेरि केही समस्या आए तापनि हामी सुरुवातीमा छौँ र हामीले हाम्रो चाहना के भने विद्यार्थी भाइ बहिनीहरूको वास्तविकता पठन पाठनदेखि लिएर यो समाजको लागि कसरी हामीले के गर्दाखेरि अलिकन परिवर्तन ल्याउन सकिन्छ, अलिकन सुधार ल्याउन सकिन्छ भन्ने हेतुले मात्रै यो कार्यक्रमको आयोजना गरेको हो। र आज जुन यो कार्यक्रममा सहभागी भएर हाम्रा भाइ बहिनीहरूले जसरी एउटा निर्धक्क साथ आफ्ना सुझाव सल्लाह आफ्नो मनमा लागेको कुराहरू राख्नुपर्ने थियो, तर हामीले त्यो राख्न नसकेको पनि मैले देखिराखेको छु। त यहाँ डराउनु पर्ने केही पनि छैन। आफ्नो मनमा लागेको कुरा जे जस्तो छ त्यही कुरो स्वतःस्फूर्त राखिदिए पनि हामीले बुझ्छौँ। तपाईँहरूको आभास बुझ्नको लागि पनि यो कार्यक्रम हो। सबै कुरो विस्तृत रूपमा तपाईँहरूको लिखितै रूपमा आउनुपर्ने भन्ने छैन। तपाईँहरूको थोरै सङ्केतले पनि हामी धेरै कुरा बुझ्ने प्रयासमा यो कार्यक्रम राखेको हो। त्यसले गर्दाखेरि तपाईँहरू यसमा निर्धक्क भएर आफ्नो मनमा लागेको कुराहरू, आफूले देखेका कुराहरू, आफूले भोगेका कुराहरू के कस्तो गर्दाखेरि यो विद्यालयको सुधार हुन्छ, यहाँको समाजको सुधार हुन्छ, यहाँका बालबालिकाको सुधार हुन्छ, यहाँको अभिभावकले गर्नुपर्ने दायित्व जिम्मेवारी के हो, त्यसमा हाम्रो प्रतिबद्धता के रहन्छ भन्ने विषयलाई यसले जोड्न खोजेको छ। त्यसले गर्दाखेरि यहाँ सन्देश भाइले जुन खानेपानीका कुराहरू जोड्नु भएको छ, वास्तवमा यो विद्यालयमा खानेपानीको समस्या हामीले देखेको भोगेको विषय छ। त्यसको लागि सम्बोधन हामी गरिसकेका छौँ र अहिले त्यो निर्माणाधीन क्रममा छ। मैले अलि भर्खर मात्रै पनि हेरेर आएको छु र 4-5 दिनमा हामी सम्पन्न गर्छौँ भनेर त्यहाँको काम गर्ने मिस्त्रीले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यसै महिनामा त्यो उहाँले राखेको प्रश्नको समस्या समाधान हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र उहाँले सायद यही चोकदेखि थारूगाउँ जाने बाटोको किनारमा पर्छ होला भाइको घर पनि, र उहाँलाई सडकको पनि चिन्ता लाग्यो। र यो सडकको लागि आगामी वर्ष भन्नाले हाम्रो आगामी वर्ष भनेको साउनदेखि नयाँ वर्ष सुरु हुन्छ आर्थिक वर्षको 78-79 को कार्यक्रममा हामीले यो टिक्कर बुड्डी बिजगौरी हुलाकी सडकको लागि रकमको सुनिश्चित गरिसकेको छ। यो निर्माण हुन्छ 2 लेनको 7 मिटर चौडाको पिच हुने हो यो सडक। त्यसले गर्दाखेरि हाम्रो टेन्डरको प्रक्रिया पनि भइसकेको छ, सुरुवात छ। हामीले साउनमा टेन्डर निकाल्छौँ र यो पनि बहुवर्षीय कार्यक्रममा यो बाटो बन्दै गर्दाखेरि यो सन्देश भाइले राखेको समस्या पनि त्यही बाटोले सम्बोधन गर्छ भन्ने मलाई विश्वास लाग्छ। मेयर साहबलाई म रोकिहालेँ। एउटा विद्यालयको प्रतिनिधि प्रश्नको रूपमा अघि खानेपानीको कुरा आयो भने यो विद्यालयको एउटा प्रतिनिधित्व उसले गर्यो, तर समग्रमा हेर्दा धेरै विद्यालयहरूमा यो संरचनाहरू चाहिँ बिग्रेको भत्केको र बालबालिकाहरूले जुन एउटा उचित पाउनुपर्ने सेवा सुविधाहरू नपाएका हुन सक्छन्। यो प्रश्न एउटा प्रतिनिधि प्रश्न हो भने सम्पूर्ण चाहिँ तपाईँहरूको नगरपालिकामा भएका विद्यालयहरूको भौतिक पूर्वाधारको स्थिति कस्तो छ भन्ने प्रश्न यो चाहिँ सन्देश भाइको जिज्ञासाले चाहिँ दिन्छ।
एकदम हो, सत्य कुरा हो। त्यो जिज्ञासाले सबै विद्यालयको समस्यालाई सम्बोधन गर्छ र त्यो सम्बोधन गर्दै गर्दा पनि यो खानेपानीका समस्यालाई सम्बोधन गर्न नगरपालिका हर प्रयत्न हामी लागेका छौँ र प्रायः जस्तो सबै ठाउँमा यो समस्या छैन। अहिलेको परिस्थिति समयमा सबै विद्यालयहरूमा खानेपानीको व्यवस्थापन हामीले चाहे ह्यान्डपम्प होस्, चाहे यो स्यालो ट्युबवेल होस् को जडानबाट हामीले व्यवस्थापन गरेका छौँ र त्यहाँको पूर्वाधारलाई पनि मरसम्मारदेखि लिएर कक्षा कोठा थपका कुराहरूलाई पनि अब खेल मैदानका कुराहरू पनि हामीले क्रमशः निर्माण गरेर अगाडि बढेको अवस्था छ। हजुर, म अब हामीसँग ओडाध्यक्ष पनि हुनुहुन्छ। ओडाध्यक्ष भनेको के हो भन्दाखेरि आफ्ना ओडाका समस्याहरूलाई समयमै नगरपालिकासँग पुर्याउने र नगरपालिकाले त्यसलाई तुरुन्त सम्बोधन गर्ने पनि हो। अघि सन्देश भाइको प्रश्नले त तपाईँहरूलाई पनि एउटा घचघच्यायो कि हाम्रा यस्ता समस्याहरू समयमा हामी कहाँ त्यहाँ गएर एउटा सुन्नन् कि भन्ने प्रश्न पनि उब्जाउँछ। तपाईँको ओडाभित्रका विद्यालयहरूको भौतिक पूर्वाधार चाहिँ कस्तो छ र ती समस्याहरूको बारेमा कतिको समयमा यहाँले मेयर साहबलाई जानकारी गराउनुहुन्छ? समस्या नभएका समस्या छन्। हामीसँग भौतिक पूर्वाधारहरू कमी नै छ, बन्नीकरण पनि छ र विद्यालयहरूमा हामी आउनुभन्दा अगाडि विद्यार्थीले पढ्नलाई गर्मीमा एउटा पङ्खा पनि नभएको अवस्थाहरू, खानेपानी नभएका अवस्थाहरू, शौचालय प्रशस्त रूपमा नभएका अवस्थाहरू थिए। ती कुराहरू क्रमशः ती समस्याहरूको समाधान हुँदै गइरहेको छ। विद्यार्थी भाइहरूलाई पनि तपाईँको थाहा हुनुपर्ने हो। हामीहरू पङ्खादेखि लिएर खानेपानीका कुराहरू, शौचालयका कुराहरू निरन्तर रूपमा हामी त्यसलाई चाहिँ त्यसका समस्याहरू समाधानहरू भइरहेछन्। यद्यपि सम्पूर्ण हुन सकेका छैन, तर चाहिँ त्यसलाई चाहिँ हामी समस्या समाधानपट्टि लागिरहेका छौँ र यस्ता समस्याहरू कति कुराहरू ओडाबाट पनि भइरहेको र ओडाबाट हुन नसकेका कुराहरू नगरपालिकामा अथवा मेयर साहब यही ओडाको वासी भएको हुनाले पनि र मेयर साहबलाई पनि मैले धेरै कुराहरू राखेको र मेयर साहबबाट पनि धेरै कुराहरू सम्बोधन भएको अवस्था चाहिँ छ। हामीसँग भौतिक पूर्वाधारको समस्याहरू धेरै नै छन्। अहिले पनि धेरै विद्यालयहरूमा कक्षा कोठाहरू नपुगेको अवस्था छ, फर्निचरहरू नपुगेको अवस्था छ। कुनै विद्यालयहरूमा विद्युतको समस्याहरू त्यत्तिकै छ। गर्मीयाममा पङ्खाको भरमा बस्नुपर्ने र पङ्खा पनि नभएको विद्यालयहरू धेरै छन्। अझै भनौँ न, अब बर्खाको बेलामा विद्यालय सुरु हुने हो भने विद्यालयभित्र जान नसक्ने अवस्थाहरू पनि धेरै थिए। ती कुराहरू चाहिँ हिजो र आजमा फरक छ। हिजो 4 वर्ष पहिलेको अवस्थाको विद्यालयको अवस्था, यो बुद्धभूमि भरिकै कुरा गर्दैछु मैले, सम्पूर्ण बुद्धभूमि भरिकै अवस्थामा धेरै उल्लेखनीय सुधार भएको छ। खानेपानीका कुराहरू हुन्, अन्य कुराहरू हो, इभन शैक्षिक गुणस्तरका कुराहरू हुन्। यी कुराहरूमा अब भनौँ न, अब नगरपालिकाले त सम्पूर्ण प्रभावसँग नियमित रूपमा बैठक गर्ने गरेको छ। यसको एउटा समिति पनि छ र मेयर साहबको एकदम तदारकको एकदम चाहनाको ले गर्दाखेरि पनि निरन्तर रूपमा हामी चाहिँ उहाँहरू चाहिँ सबै प्रभावमा लिएर यसका समस्या समाधानको लागि अथवा विद्यालय शिक्षा सुधारको लागि, गुणस्तर शिक्षा सुधारको लागि नियमित रूपमा बैठकहरू उहाँहरू बस्ने गर्नुभएको छ। वडाको कुरा गर्नुहुन्छ भने अहिले हाम्रा 2टा उच्च मावि छन्। हाम्रो योभन्दा पहिलेका बजेटहरूमा पनि हामी वडाबाट पनि थोर बहुत सम्बोधन गर्दै आइराखेका छौँ। कुनै विद्यालयमा 3 लाख 4 लाख, कुनै विद्यालयको फिल्ड मर्मतदेखि लिएर अब अन्य कुराहरू छ। तर सबै कुराहरू वडाले अथवा नगरपालिकाले गर्नुपर्छ भन्ने मान्यताको साथ अलिकति त्यसले पनि कमी भएको छ। यहाँको स्थानीयहरू पनि अथवा मतलब त्यसको अभिभावकहरू पनि थोरै जागरुक हुनुपर्ने, जिम्मेवार प्रहर पनि त्यति जिम्मेवार नभएको विद्यालयहरू पनि छन्, नभएका होइनन्। सम्पूर्ण मैले प्रहरलाई आज लगाउन चाहन्न, तर जुन जिम्मेवारी प्रहरको हो, शिक्षकहरूको हो, उहाँले त्यो जिम्मेवारी पनि समयमा वडामा ल्याइदिने अथवा वडाबाट सम्बन्धन भएन भने सम्बन्धित निकायमा वडा नगरपालिकामा जाने समस्या कुराहरू भयो भने त्यो चाहिँ चाँडै समस्या समाधान हुन्छ। र हाम्रो वडामा कुरा गर्दा अब हामीले अहिले चाहिँ शिक्षालाई बढी चाहिँ चासो दिएको र मलाई लाग्छ गुणस्तरमै अलिकति सुधार भइरहेको जस्तो लाग्छ। र विशेषतः पौडेलजीले अनलाइन कक्षा राम्रो भइदिए हुन्थ्यो, राम्रोसँग अनलाइनमा पढ्न पाए हामीले चाहिँ पक्कै पनि यो अलिकति राम्रो गर्थ्यौँ, तर भएन भन्ने खालको गुनासो राख्नु भएको छ। यो कोभिडको समयमा बुद्धभूमि नगरपालिकाले कसरी चाहिँ यो शिक्षा क्षेत्रमा काम गर्यो, यो बारेमा बताइदिनुहोस्। अब हामीले यो कोभिड-19ले गर्दाखेरि अलिकन शिक्षामा मात्रै नभएर हर क्षेत्रमा यसले प्रभाव पारेको सर्वविदित नै छ र यसको पनि कुनै उपचार विधि नआएको हुनाले हामी घरमै बस्न पनि व्यवस्था छ। त्यसले गर्दाखेरि आफू सुरक्षित भएर बस्नु पनि अति आवश्यक छ। त्यसले गर्दाखेरि पनि
हामी घरमै बसेर पनि आफ्ना क्रियाकलापहरूलाई निरन्तरता दिनुपर्छ भन्ने मूल्य मान्यतामा हामी पनि छौँ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो कोभिड-19 का कारणले शिक्षामा पारेको प्रत्यक्ष प्रभावका कारणले शिक्षामा विद्यालयमा उपस्थित हुन असहज छ। तथापि हामीले अघिल्लो वर्षमा त हामीले अब टोलमा हामीले व्यवस्थापन गरेका थियौँ। पाएक पर्ने स्थानमा पठन पाठनको लागि शिक्षकहरूलाई पठाएर पनि हामीले त्यसरी व्यवस्थापन गरेका थियौँ भने यो दोस्रो लहरको जुन किसिमबाट अलिकन भयावह स्थिति आयो र धेरैले ज्यान गुमाउनु पनि पर्यो, धेरै अशक्त बिमारी भएर हस्पिटलमा भर्ना हुनु पर्यो। त्यसले गर्दा पनि अलिकन बढी त्रासदित वातावरण सिर्जना भएको हुनाले अब विद्यार्थीहरूको लागि अनलाइन शिक्षा अति आवश्यक छ। यो नहुने विधि भएको छ। त्यसले गर्दाखेरि पनि अब अनलाइन शिक्षा सञ्चालन गर्नको लागि अलिकन नेटको समस्या देखिएको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो बुद्धभूमि नगरपालिकाको हर वार्डमा नेट व्यवस्थापन हुँदैछ। एउटा सिउजी संस्थाले प्राइभेट कम्पनीले नै प्रत्येक वार्डको केन्द्र र प्रत्येक टोल बस्तीमा पुर्याउने भनेर उसले जिम्मा लिएको छ र त्यही अनुसार काम गरिरहेको छ र त्यसले गर्दा पनि नेटको सुविधा निश्चय पनि पुगिसकेपछि विद्यालयले त्यो जडान गर्नेछ। जडान गरिसकेपछि विशिष्ट बहिनीको जुन माग छ त्यसलाई पनि सम्बोधन हुन्छ र अबको त्यो अनिवार्य विषय पनि भइसकेको छ अनलाइन शिक्षा भनेको। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान पुर्याउनुपर्छ। अब हाम्रो विद्यालयको प्रहरी पनि यही हुनुहुन्छ, उहाँले पनि पठन पाठनको लागि भाइ बहिनीको सुविधाको लागि पनि अब के कसरी हामीले प्रविधि मैत्री बनाउने, त्यसको लागि पनि व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि हामी एक आपसमा परामर्श गरेर त्यसको निकास, त्यसको समाधानतिर हामी जान्छौँ। शिक्षा नै आजको महत्त्व विषय हो र शिक्षाबाट नै वञ्चित हुने अवस्था सिर्जना भयो भने त्यो हाम्रो दायित्वभित्र पर्छ र त्यसको अवलीकरण हुन सक्यो भने हामीले त्यसलाई पनि सम्बोधन गर्न पर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि त्यस विषयमा पनि हामी अब प्रजीहरूको बैठक हामी अनिवार्य महिनाको एक दिन बस्ने गरेका थियौँ, तर कोभिडले गर्दाखेरि त्यो पनि बसाइ हुन सकेको अवस्था छैन। तर हामी प्रजीहरूको मिटिङ र शिक्षा शाखाको कर्मचारीहरूको उपस्थितिमा हामी बस्छौँ र यसको बारेमा कसरी जाने र कसरी गर्दाखेरि यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा परामर्श गरेर मात्रै यस विषयमा हामीले भन्न सक्छौँ। अब यहाँले वाइफाई दिनु होला, तर कतिपय ठाउँ फेरि मोबाइल सेट पनि नभएर पढ्न पाएन भन्ने कुराहरू पनि छन्। अब त्यो सबैलाई त यो हामी जिज्ञासा राखेनौँ, तर कतिपय त्यस्ता चाहिँ असाध्यै एउटा आर्थिक अभावमा रहनुभएका, मोबाइल पनि नहुनुभएका अभिभावकहरूलाई चाहिँ यहाँहरूले इन्टरनेटको पहुँचबाट अनलाइन शिक्षा चाहिँ कसरी पुर्याउनुहुन्छ? त्यसको त पहिला त्यसको लागि त पहिचानै हुने सबभन्दा प्रथम कुरो भयो। पहिचान गर्ने हाम्रा जुन विधि छन्, सूत्रहरू छन्, त्यो सूत्रमा उहाँहरू पढ्न सक्नुभयो र त्यो सूत्रको हामीले एउटा आकलन गर्न सकियो भने अब नहुने अति विपन्न, असहाय, अशक्त र सबै चिजबाट अभाव छ भने पनि त्यसको लागि हामी नगरपालिकाबाट सम्बोधन गर्न सकिन्छ। बुद्धभूमि नगरपालिकाका सबै सरकारी विद्यालयको प्रतिनिधित्व गर्दै हामीसँग डिलाराम पौडेल हुनुहुन्छ। यो शहीद स्मारक स्कुल भेलाइका सिद्धार्थ स्मारक भेलाइका उहाँलाई हामी चाहिँ सबै विद्यालयका प्रतिनिधिको रूपमा आजको कार्यक्रममा राखेका छौँ र सम्पूर्ण शैक्षिक समस्याहरू के हुन्, अब बालबालिकाहरूसँग नगरपालिका कसरी पुग्नुपर्छ, मेयरज्यूले अब बजेट बनाउँदै हुनुहुन्छ, हामीले चाहिँ 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यता पनि छ, त्यो आउने बजेटमा कस्तो नीति कार्यक्रम सहित कसरी चाहिँ एड्रेस गर्नु पर्ला, यो सबै विषयमा चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन म डिलाराम सरलाई म हार्दिक अनुरोध गर्दछु। अहिले कोभिड-19 को कारणले गर्दा विद्यालयहरू लगायत अन्य क्षेत्रहरू अत्यन्तै तहस नहस अवस्थामा पुगेको छ। यो विश्वव्यापी रूपमा भइरहेको समस्याका कारण हामी जस्ता गरिब मुलुकका अझ विद्यार्थी भाइ बहिनीहरूले यसलाई अझ बढी चपेटाको रूपमा यसलाई लिएका छन्। त्यसकारणले गर्दा हामीले अहिलेको यो 2 वर्षको शैक्षिक क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा अहिलेको सबभन्दा जल्दो बल्दो चासोको विषय चाहिँ हो।
त्यसको लागि हामीले अब आगामी दिनहरूमा आगामी बजेटको कार्यक्रमहरूमा यसले सबभन्दा पहिलो सम्बोधन गर्नुपर्ने 3-4वटा कुराहरू म देख्दछु। भौतिक कुराहरू त आफ्नो ठाउँमा छन्, भौतिक अपर्याप्तता छ भने ती कुराहरूको लगत सङ्कलन गरेर कुन ठाउँमा के खालका समस्याहरू छन् ती समस्याहरूको सम्बोधन गर्न कति हदसम्म सकिन्छ त्यो सम्बोधन वडाले गर्न सकिने अथवा नगरपालिकाले गर्न सकिने अथवा त्योभन्दा अर्को प्रदेश स्तर छ अन्य कुराहरूले गर्न सक्ने अवस्था रहला। त्यो भौतिकको क्षेत्रहरू मात्रै सबै कुरा त होइन नै, तैपनि हामी शैक्षिक रूपमा गुणात्मक रूपमा अगाडि बढ्नको निम्ति अहिले भएको यो शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नको निम्ति हामीले अब 3-4वटा आयामहरूमा जानुपर्ने अवस्था देखिन्छ। एउटा आयाम भनेको हामी यदि कोभिड न्यूनीकरण हुँदै गयो कम हुँदै गयो भने हामी विद्यार्थीलाई कम विद्यार्थीहरू बोलाएर कक्षाहरू फ्र्याक्सन गरेर अनि त्यसपछि ती कक्षाहरूका विद्यार्थीहरूलाई आमन्त्रण गरेर विद्यालयमै गर्न सकिने एउटा प्रक्रिया त्यो पनि हुनसक्छ। यदि त्यो हामीले सोचे जस्तो खालले अहिलेको समस्या समाधान हुन सकेन अनि हामी अझ जटिल खालका समस्याहरू आइपुग्यो भने हाम्रो समस्या भनेको अर्को विकल्प भनेको अब हामी त्यही वाइफाईको माध्यमबाट एउटा पहुँच हुनेहरूको लागि एउटा भयो, सबैसँग त्यो पहुँच नहुन सक्छ त्यसको पनि रेकर्ड कायम गरेर हामीले 5 थरीका विद्यार्थीहरूको त्यसलाई क्याटेगोराइजेसन गर्नुपर्ने हुन्छ। ती 5वटा मध्ये एउटा केही पनि नभएका, कुनै पनि चिज नभएको, उनको कुनै साधनै नभएको, कुनै चिजको उनीहरूसँग माध्यम नै छैन, केवल प्रत्यक्ष विद्यालयमा आएर या फेस टु फेस भएर मात्रै गर्न सक्छन्, अन्यथा उनीसँग केही पनि नभएको। अर्को भनेको रेडियोसम्म उनीहरूसँग पहुँचमा रहेको, दोस्रो रेडियोको माध्यमबाट, अर्को तेस्रो भनेको उहाँहरूसँग तेस्रो भनेको उहाँहरूसँग टिभी उपलब्ध भएको, अनि अर्को भनेको उहाँहरूसँग कम्प्युटर उपलब्ध भएको तर त्यससँग नेट उपलब्ध नभएको, तर अर्को विद्यार्थी 5औं नम्बरको विद्यार्थी अथवा त्यो परिवार भनेको सबै कुराहरूबाट पोख्त भएको अथवा चाहिँ उसँग कम्प्युटर पनि भएको, वाइफाई पनि भएको, सम्पूर्ण कुराबाट भएको। यसरी 5वटा तहबाट विद्यार्थीलाई क्याटेगोराइजेसन गरेर हामी ती विद्यार्थीलाई 5 प्रकारको ट्रिटमेन्ट हाम्रो चाहिँ एजुकेसनल ट्रिटमेन्ट दिन सक्यौँ भने अवश्य पनि ती विद्यार्थीहरूलाई हामीले धेरै कुराहरू गर्न सक्छौँ। यी 5वटा क्याटेगोरीभित्र रहेर हामी ती विद्यार्थीहरू कस्ता खालका छन्, ती विद्यार्थीलाई कस्तो खालले सम्बोधन गर्न सक्छौँ भन्ने कुरा त्यो विद्यालयले आँकडा दिनेछ। त्यो आँकडाको आधारबाट वडा अथवा चाहिँ नगरले त्यसलाई सम्बोधन गर्न सक्यो भने हामीले अहिलेको क्षति न्यूनीकरण गर्न सक्छौँ। तर सबैलाई नेटको पहुँचमा पुगेर हामीले काम गर्ने अवस्था अझै आइसकेको छैन र सबैलाई एकै खालको ट्रिटमेन्ट गरेर सबैलाई शैक्षिक न्याय दिन चाहिँ सकिने अवस्था चाहिँ अहिले देखिँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले विभिन्न तरिकाले छलफल गरेर कसरी गर्दा सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्छ र यसमा कमसे कम पनि त्यसको लागि फेरि नगरपालिकाले एउटा के गरिदिनु पर्यो भन्दा विद्यार्थीको निम्ति त्यो हो भने शिक्षकको निम्ति के हो त फेरि शिक्षक पनि अनलाइनको लागि तयारी हुन सक्ने क्षमतामा छ कि छैन, उसको त्यो दक्षता छ कि छैन, उसको त्यो ट्रेन्ड भइसकेको छ कि छैन भन्ने कुराले फेरि त्यतिकै महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले हामीसँग शिक्षकलाई पनि तालिम प्राप्त गराउनुपर्छ र शिक्षकलाई पनि के खालका चाहिँ हामीले सहयोग नगरपालिकाले दिन सक्छ त्यो सहयोग दिनको निम्ति पनि नगरपालिका तत्परता अवश्य हुनेछ भन्ने अपेक्षा गर्छु म। त्यो हुन सक्यो भने हामीले सम्बोधन गरेका, हामीले क्याटेगोराइजेसन गरेका ती विद्यार्थी र हामी शिक्षकमा पनि क्याटेगोराइजेसन छ, कतिले चाहिँ त्यो अनलाइन क्लास सञ्चालन गर्न सक्ने, कसैले चाहिँ रेडियोमा मात्रै सञ्चालन गर्न सक्ने कि कसैले अन्य तहमा गर्न सक्ने अथवा कसैले फेस टु फेस मात्रै गर्न सक्ने कि हामी शिक्षकभित्र पनि क्याटेगोराइजेसन छ, सबैले अनलाइन कक्षा सञ्चालन गर्न नसक्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले नसक्नेहरूको लागि पनि सक्ने हुने गरी प्रोत्साहन दिएर नगरपालिकाले एउटा केही कार्यक्रम ल्यायो भने विद्यालयले पनि त्यसलाई चाहिँ होस्टेमा हैस्य गराएर त्यो कार्यक्रमलाई हाम्रो शैक्षिक न्यूनीकरणलाई, शैक्षिक क्षतिको न्यूनीकरण गर्नको निम्ति हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद डिलराम पौडेल सर, निकै महत्त्वपूर्ण उहाँले चाहिँ कुरा राख्नु भएको छ। अब हामी यही जिज्ञासा र यही उहाँको कुरा अनुसार अब मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छौँ। उहाँले 5वटा कुरा सुरुमा चाहिँ पहिचान गर्नुभएको छ, विद्यार्थीहरूको चाहिँ कठिनाइ तहको 5वटा चाहिँ प्रकृति उहाँले भनिदिनु भयो। केही पनि नभएका, कतिपय ठाउँमा रेडियो मात्र भएका, कतिपय ठाउँमा टेलिभिजन भएका, कतिपय ठाउँमा चाहिँ तपाईँको मोबाइल कम्प्युटरहरू भएको तर नेट नभएको। अब यस्ता क्षेत्रको पहिचान गर्नको लागि नगरपालिकाले के कसरी चाहिँ मेकानिजम बनाएको छ?
अब जुन हाम्रो सिद्धार्थ स्मारक माविका हेरसालले जुन किसिमको एउटा क्षेत्र निर्धारण गरेर यहाँ राख्नुभएको छ, त्यो वास्तवमा त्यसको पहिचान गर्नको लागि त हामीसँग अभिलेखीकरण हुनुपर्छ। हामीसँग अहिलेसम्म अभिलेखीकरण त त्यस विषयमा भएको छैन। त्यसले गर्दा प्रत्येक विद्यालयको अवस्था, हाम्रो विद्यार्थी भाइ बहिनीको गार्जियनको अवस्था के कस्तो छ, कस्तो किसिमको पहुँच छ भन्ने विषयको त हामीले जबसम्म अभिलेखीकरण लिँदैनौँ तबसम्म हामीले यसलाई प्रष्ट रूपमा कार्यान्वयन गर्नलाई असहज हुन्छ। त्यसले गर्दाखेरि अब हामी तत्कालै यस सम्बन्धमा हामी बैठक बस्छौँ प्रहरुसँग। त्यसपछि यो उठेको सवाललाई हामी त्यहाँ प्रस्तुत गरिसकेपछि यसको निराकरणको लागि हुने सम्भावनाका विषयमा छलफल गरेर हामीले जिम्मेवारी तोक्छौँ। तोकिसकेपछि त्यसरी आएको अभिलेखीकरणमा फेरि हामी पुनः बैठक बसेर त्यसको निष्कर्ष निकालेर हुने भएकालाई कुन क्याटेगोरीमा राख्ने, हुँदै नभएकालाई कसरी राख्ने र केही मध्यम वर्गलाई कसरी लिने र जहाँ कुनै पनि साधन स्रोत छैन त्यसको लागि के विकल्पमा जाने र विद्यार्थी मात्रैको नभएर यहाँ शिक्षकको कुरा पनि छन्। शिक्षकको पनि के कस्तो आफ्नो प्रतिभा छ, क्षमता छ, त्यस विषयको पनि हामी एउटा निरूपण गर्नको लागि विद्यालय पनि त्यस्तो किसिमको अभिलेख सङ्कलन गरेर हामीलाई उपलब्ध गराउनुहुनेछ। त्यसपछि फेरि हामी एउटा निष्कर्षमा तब मात्र जान सकिन्छ। यसको वास्तवमा यकिन डाटा नआउँदासम्म हामीले यसो गरेर जाने भन्ने वातावरण अहिले तत्कालै हाम्रो बन्न सक्दैन र त्यसको लागि डाटा नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो र त्यसको लागि हामीले अब सङ्कलन गर्ने विधि प्रक्रिया चाहिँ हामी पुनः बसेर हामी गर्छौँ। हजुर, अब यहाँहरूले आर्थिक वर्ष 2078-79 को बजेट पनि यहाँहरूले बनाउँदै हुनुहुन्छ र અહીં शिक्षाको समस्या यस्तै समस्या सुनेर होला यहाँहरूले सबै विद्यालय शिक्षकको हातमा चाहिँ ल्यापटपको अवधारणा पनि तपाईँहरूले ल्याउनु भयो भने अब बजेट बनाउँदाखेरि त्यसले चाहिँ कसरी सम्बोधन गर्छले यो सबै कुराहरूमा अर्थ राख्ला। अब शिक्षा क्षेत्रमा मिनिमम पनि 20% बजेट छुट्याउनु पर्ने एउटा भनेर चाहिँ शिक्षा क्षेत्रका सरकारवालाहरूले भन्ने पनि गर्छन्। अब यो सबै समस्या समाधानका निम्ति बजेट विनियोजनको तरिकालाई यहाँहरूले कसरी छलफल गर्नुभएको छ र अब बजेट आउँदाखेरि कति प्रतिशत शिक्षा क्षेत्रमा आउँछ? अब हाम्रो यस बुद्धभूमि नगरपालिकाको सशर्तमा आउने शिक्षामा आउने बजेट आफ्नै किसिमबाट आउँछ। केन्द्रले त्यो दायराभन्दा हामी बाहिर खर्च पनि गर्न सक्दैनौँ र त्यो केन्द्रबाट जुन आउने सशर्तको अनुदानले सम्बोधन गर्न नसकेका विषयमा नगरपालिकाले त्यसलाई सपोर्ट गर्ने व्यवस्थापन र परिपाटी हामी कहाँ रहेको छ। त्यसले गर्दा पनि हामीले नगरपालिकाबाट अहिले गत वर्ष हामी 2 करोड हाराहारीमा शिक्षामा हामीले आफ्नो अनुदानबाट विनियोजन गरेका थियौँ भने यस वर्ष हामीले 2 करोड 50 लाखको हाराहारीमा हामी विनियोजन गरेर कार्यान्वयन गर्छौँ भन्ने हामी लागेका छौँ र यसले गर्दा यो कोभिड-19 पनि त्यसमा जोडिएको छ र हाम्रा पूर्वाधारका कुरा पनि त्यसमा जोडिएका छन् र हाम्रा यो बुद्धभूमि नगरपालिकामा दरबन्दीको अभावले गर्दाखेरि नगरपालिकाको अनुदानमा कार्यरत शिक्षक 95 जना हुनुहुन्छ। उहाँहरूको सुविधा चाहिँ नगरपालिकाले पूर्ण रूपमा बेयर गर्नुपर्ने हुन्छ र त्यसमा पनि ठुलो धनराशि हाम्रो जान्छ र शिक्षक विद्यालयभित्र काम गर्ने अब कार्यालय सहयोगी र कर्मचारीको पनि पारिश्रमिक एकदम न्यून छ। राज्यले नै अपेक्षित गरेको विषय सबैलाई जानकारी नै छ। त्यसले गर्दाखेरि पनि त्यस्तो सहयोगी र कर्मचारीलाई पनि हामीले केही प्रोत्साहन स्वरूप भनेर रकम बजेट व्यवस्थापन गरेका छौँ र खानेपानीका कुराहरू भए, त्यसपछि अब गरिब विपन्न बालबालिकाहरूलाई पोसाकका कुराहरू भए, कतिपय यसरी बाल विकास केन्द्रलाई हाम्रो खेल सामग्रीका कुराहरू भए, यसरी हामीले सम्बोधन गरेर बजेट विनियोजन गरेका छौँ र अहिले अब बालबालिकाहरूको यो हामीसँग सँगै रहने भनेर यो कार्यक्रम हाम्रो आगामी वर्षमा रहन्छ। बालबालिकासँग मेयर कार्यक्रम त्यसरी एउटा प्रतिभा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नको लागि भनेर हामीले अब हाजिरी जवाफ प्रतियोगिता पनि हामीले बालबालिका बिचमा राखेका छौँ। विभिन्न खेलहरू पनि हामीले अब
मेयर कपका कुराहरू छन्, राष्ट्रपति रणनीतिका कुराहरू छन्। त्यसैभित्र हामीले बालबालिकालाई सोलो साइकल रेस खेलको कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। त्यसलाई निरन्तर हामी धेरै नै जानेछौँ। हस्, धेरै धेरै धन्यवाद मेयर साहब, उहाँले धेरै कुराहरू सम्बोधन गर्नुभएको छ। र अब हामी बालबालिकासँग फेरि पनि तपाईँहरूका जिज्ञासाहरू सुन्ने प्रयत्नमा छौँ। मेयर साहबले भन्नुभएका धेरै कुराहरू यहाँहरूले पाउनु भएको छ कि छैन, अनि तपाईँहरू चाहिँ यो कोभिडको बेलामा के कसरी अध्ययन गरिरहनु भएको छ, त्यो कुराहरूसँगै तपाईँका समस्याहरू, मुख्य गरी माध्यमिक तहसम्म अध्ययन गर्ने बालबालिका हामीसँग भएको हुँदा तपाईँहरूले भोगेका समस्याहरू के छन्, अरू त्यो समस्याहरूका बारेमा हामी तपाईँहरूका कुराहरू सुन्छौँ। अब मेरो नाम दिव्या पौडेल हो, म कक्षा 8 मा पढ्छु। मेरो विद्यालयको नाम सदराई सामुदायिक बोर्डिङ स्कुल हो। हाम्रो विद्यालयमा लाइब्रेरीको समस्या छ, अनि टोयलेटको समस्या छ, अनि डस्टबिन छैन। मेरो नाम हिमविक्रम जीसी, मेरो घर बुद्धभूमि 1 भेलाई कपिलवस्तुमा पर्छ र म यहीँ श्री सिद्धार्थ स्मारक माध्यमिक विद्यालयमा अध्ययन गर्छु। हाम्रो अघिल्लो वर्ष चाहिँ अब कोभिडको कारणले 7 महिनापछि बल्ल पढाइ सुरु भएको थियो होइन, राम्रोसँग अध्ययन गर्न पाएका थिएनौँ। अनि अहिले पनि अब स्थिति त्यस्तै छ। अझै कोभिडको यो तेस्रो लहरमा मेन टार्गेट नै बालबालिका छन् भन्ने सुन्ने आएको छ। अब त्यसैमाथि अब समस्या चाहिँ एउटा पढाइ शिक्षा जो भयो हाम्रो लागि, अब न त अब हाम्रो अनलाइन क्लास चलिरह उही भइसक्यो, चैतमा स्कुल बन्द भइसकेपछि अझैसम्म अनलाइन क्लास भएको छैन। बाल विकासमा चाहिँ विद्यालयले अहम भूमिका निभाएको हुन्छ र त्यसैमाथि विद्यालयमा चाहिँ विद्यार्थी र शिक्षकको चाहिँ छलफलमा चाहिँ विद्यार्थीको प्रतिभा अलि कम छ, किनकि विद्यार्थीले आफ्नो समस्याहरू राख्न सक्दैन। त्यसैमाथि चाहिँ अब शिक्षकले पनि कक्षामा पढाउँदा अब किताबभन्दा बाहिरको अलि पढाउँदा चाहिँ गाह्रो मान्नुहुन्छ। नमस्कार, मेरो नाम विमल परियार, म बुद्धभूमि नगरपालिका 1 कपिलवस्तु भेलाइमा बस्छु। म यही स्कुल श्री सिद्धार्थ स्मारक माध्यमिक विद्यालयमा पढ्छु। कक्षा 9 मा अध्ययन गर्दैछु। हाम्रो स्कुलमा साइकल धेरै टाढाबाट साइकलबाट आउनुपर्छ, बहुत गाह्रो हुन्छ। हाम्रो स्कुलमा पङ्खाहरूको छ पङ्खा तर चल्दिनन्, त्यो समस्या गरिदिनु पर्छ, गर्मी धेरै छ। 3 जना विद्यार्थीहरूले आफ्नो जिज्ञासा राख्नु भएको छ, विक्रमजी, दिव्याजी र अर्को एकजना भाइले जिज्ञासा राख्नु भएको थियो। म कर्मिकहरूमा 3 वटा जिज्ञासाहरूको बारेमा मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छु र मेयर साहबले पनि टिपिसक्नु भएको छ। अघि हामीले भौतिक पूर्वाधारमा खुबै विकास गऱ्यौँ हामीले भन्यौँ, तर बालबालिकाहरूले भौतिक पूर्वाधारमा कमजोर भएको बताए। लाइब्रेरीको समस्या, टोयलेटको समस्या, डस्टबिन पनि विद्यालयमा नभएको, अनि त्यसपछि अब पङ्खाहरू पनि छैनन् भन्नुभयो। तपाईँहरूले ध्यान दिने तर विद्यालयका प्रहहरूले यसमा ध्यान नदिँदा यो भयो कि कहाँनिर कमजोरी भयो मेयर साहब? यो दिव्या पौडेल भनेको निजी विद्यालय, यहाँको के बोर्डिङ छ, त्यहाँ पढ्नुहुन्छ उहाँले। र निजी विद्यालयले त्यो शौचालय व्यवस्थापन, पुस्तकालयको व्यवस्थापन र फोहोर मैला व्यवस्थापनको जुन गुनासो राख्नुभएको छ, त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रसँग हामी समन्वय गर्छौँ र त्यो दिव्या बहिनीको जुन सुझाव छ त्यसलाई कार्यान्वयन गर्ने म बाचा पनि राख्छु। किनभने त्यो निजी विद्यालय भएको हुनाले त्यहाँ केही व्यक्तिहरूको लगानीमा सञ्चालन भएको विद्यालय हो। हामीले त्यहाँ सुझाव र सल्लाह मात्र दिन सक्छौँ र हाम्रो नगरपालिकाबाट त्यहाँ पूर्ण रूपमा कुनै पनि लगानी हुँदैन। तर हाम्रो नगरपालिकामा आबद्ध निजी विद्यालयहरू छन् र उहाँहरूलाई पनि हामीले बैठकमा अनिवार्य उपस्थिति गराएर छलफलमा राख्ने गरेका छौँ र हाम्रो जुन शैक्षिक उन्नयनको लागि नगरपालिकाले गर्ने र जुन शिक्षाको ऐन नियमहरू छन् त्यसभित्र रहेर उहाँहरूले पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस विषयमा मैले उहाँहरूसँग सम्पर्क गरेर वडा तहबाट पनि सम्पर्क गराएर त्यो कुरालाई व्यवस्थापन गर्नको लागि म निर्देश गर्छु। अब यहीँ जोडिएर आयो एउटा कुरा, अब यसले गर्दा यहाँ निजी विद्यालय र सरकारी विद्यालय बिचको चाहिँ डिफ्रेन्सको कुरा पनि यो प्रश्नले चाहिँ इङ्गित गर्छ। सरकारी विद्यालयमा राज्यले ठुलो लगानी गरेको छ, स्थानीय तहले पनि लगानी गरेको छ र पनि हामीसँग त्यो सरकारी विद्यालयको शिक्षा चाहिँ गुणस्तर भएन
बाध्यतावश महँगो निजी विद्यालयमा चाहिँ बालबालिकाहरू पठाउन पर्छ भनेर अभिभावकले हामीलाई यो प्रश्न परोक्ष रूपमा पनि राख्ने गर्नुहुन्छ। यो बहिनीको जिज्ञासा पनि एक प्रकारले त्यही हो, उहाँहरू बाध्य भएर सरकारी विद्यालयमा गुणस्तर नभइसकेपछि उहाँहरू निजी विद्यालयमा धाउनुपर्ने बाध्यता छ। बुद्धभूमि नगरपालिकाका सबै सरकारी विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन चाहिँ नगरपालिकाले के गर्दैछ यो बताइदिनुहोस्। सरकारी विद्यालयमा शिक्षाको गुणस्तर छैन भन्न त म विश्वासै गर्दिनँ। त्यसको मापदण्ड के हो? अब सरकारी विद्यालयहरूमा पुरा आयोगबाट पास भएर मात्रै त्यहाँ प्रवेश गर्न पाइन्छ र निजी विद्यालयमा एसएससी पास गरेको, इन्टरमिडिएट पास गरेका त्यस्ता किसिमका व्यक्तिहरूले सञ्चालन गरेको निजी विद्यालयहरू हो। र अलिकन के छ भने निजीमा प्राइभेट सेक्टर भएको हुनाले वहाँ अलिकन सुविधा पनि कम छ र आफ्नो सर्भिसको ग्यारेन्टी पनि छैन र अहिले बेरोजगारका कारणले पनि त्यसरी त्यतापट्टि गएर पनि आफ्नो रोजगारी सिर्जना गर्नको लागि मात्रै त्यहाँ जानुभएको छ। पूर्ण रूपमा उहाँहरूले सुविधा पाएको अवस्था पनि छैन। तर एउटा प्राइभेट बेसमा एउटा यो अहिलेको बेरोजगारीले गर्दा पनि बाध्यतावश त्यहाँ निजी विद्यालयहरूमा गएर पठन पाठन गर्दाका बखत उहाँहरूको अलिकन त्यहाँको व्यवस्थापिक पक्षले अलिकन गुणस्तर शिक्षालाई बढी जोड दिने र राम्रो रिजल्ट ल्याउने प्रयासका बावजुद त्यहाँ केही भयो जस्तो देखिएको हो। र सरकारी विद्यालयहरूमा पूर्ण रूपमा दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ, जुन विषयगत रूपमा शिक्षकहरू हुनुहुन्छ र उहाँहरू एक किसिमबाट विज्ञ हुनुहुन्छ, सबै आयोग पास गरेर अनुभव प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। तथापि अलिकन उहाँ यही छ अलिकन कमजोरी, यहाँ थाहै हुनुभयो। थाहै भएको कारणले के भने मलाई कसले हटाउन सक्छ, मलाई के गर्न सक्छ, म जसरी गरे पनि मेरो नोकरी त सुरक्षित छ भन्ने सोचका आधारमा जाँदाखेरि अलिकन सामुदायिक विद्यालयहरूमा अलिकन गुणस्तर शिक्षा आउन नसकेको हो कि भन्ने हामीलाई लागेको छ। अलिकन शिक्षक आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गरेर मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो भन्ने त्यसकोलाई चिन्तन मनन गर्ने हो भने सामुदायिक विद्यालयमा पठन पाठन गर्दाखेरि बालबालिकाहरूको भविष्य पनि सुनिश्चित छ। किनभने त्यहाँ निःशुल्क छ, हर चिज निःशुल्क हुँदाका बखत पनि शुल्क तिरेर अब प्राइभेट सेक्टरमा आकर्षण हुनु भनेको अलिकन दुःखदायी कुरो छ। त्यसले गर्दाखेरि हामी सामुदायिक विद्यालयका प्रहरीहरूसँग मेरो बारम्बार आग्रह यही रहेको छ, हाम्रो गुणस्तर शिक्षामा तपाईँले ध्यान दिनुहोस् र विद्यार्थी भाइ बहिनीलाई आकर्षण गर्नुहोस् र निजीमा होइन कि सामुदायिक विद्यालयमा पठन पाठन गर्नुपर्छ भन्ने किसिमको कार्यक्रम सञ्चालन गरेर त्यसरी सन्देश दिन सक्नुभयो भने हाम्रा सामुदायिक विद्यालयहरू राम्रोसँग सञ्चालन हुन्छन् र राज्यले गरेको लगानी पनि धेरै सपोर्ट र सहयोग हुन्छ भन्ने कुराको मैले बारम्बार भन्ने पनि गरेको छु र त्यही अनुसार आग्रह अनुरोध गरेको अवस्था पनि रहेको छ। हजुर, अब एउटा अर्को जिज्ञासा आएको छ। हामी टाढा टाढाबाट साइकलमा हिँडेर आउनुपर्छ, साइकल चलाएर आउँदा हाम्रो कतिपय ठाउँमा घन्टी पनि छुट्छ, लाइनमा पनि बस्न पाउँदैनौँ, अनि टाढाबाट हिँड्दा पानीको बेलामा चाहिँ हिलो पनि हुन्छ, समस्या हुन्छ भन्ने एउटा प्रतिनिधिमूलक प्रश्न पनि आएको छ। यो टाढा टाढाबाट साइकलमा आउने र दुःख भएका व्यक्तिहरूलाई नगरपालिकाले केही त्यस्तो चाहिँ प्रोत्साहन अथवा चाहिँ उहाँहरूलाई साइकल दिने खालको त्यस्तो प्रोग्राम गर्न सक्छ कि सक्दैन? अहिलेको परिवेशमा टाढा भन्ने कस्तोलाई टाढा भन्ने, किनभने एउटा वार्डमा दुईवटा मावि छन्, ती तीनवटा प्राविहरू छन्, निमावि आधारभूत विद्यालयहरू पनि छन्। त्यसले गर्दा प्रत्येक टोल बस्तीमा प्रायः जस्तो विद्यालयहरू भएको अवस्था पनि छ र मलाई लाग्छ 3-4 किलोमिटरभन्दा टाढाबाट विद्यालयमा आउने अवस्था अहिले छैन। त्यसले गर्दा यति नजिक भएको ठाउँमा पनि अब साइकलको अभावले गर्दा आउन सकिँदैन भन्ने कुरो त रहेन। तर पठन पाठनमा आकर्षण गर्नलाई गरिबीका कारणले एकदम असहज छ, विद्यालय जाने इच्छा हुँदाहुँदै नि जान नसकेको अवस्था छ र विविध कारणले गर्दाखेरि उसलाई वञ्चित हुनु परेको छ भने त्यस्ता व्यक्तिको पनि पहिचान गरेर हामीले साइकल मात्रै नभएर पोसाकका कुराहरू र अरू छात्रवृत्तिका कुराहरूलाई पनि हामीले व्यवस्थापन गरेको अवस्था पनि छ। हामीले राम्रो शिक्षा पठन पाठन गर्ने बालिकाहरूको लागि त हामीले 3 वर्षको उच्च शिक्षा पढ्नको लागि छात्रवृत्ति दिने कुराको हामी निर्णय पनि गरेका छौँ, भर्खरै मात्र सूचना आह्वान पनि गरेका छौँ। यसरी छात्रहरूलाई प्राविधिक शिक्षा पढ्नुहुन्छ भने अवसरका कुराहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ र आगामी वर्ष पनि हामीले सम्बोधन गर्ने भनेर हामीले कार्यक्रममै राखिसकेका छौँ। र साइकल
वितरण भन्ने अहिले हामीले हाम्रो नगरपालिकाको दक्षिण बेल्टमा रहेका माविका 8 कक्षा पढ्ने छात्राहरूको लागि दक्षिणमा अलिकति समस्या के छ भने विद्यालय छाड्ने परिपाटीले गर्दाखेरि अलिकति धेरै समस्या आएको छ, ड्रप आउटले गर्दाखेरि। त्यस्तो नहोस्, त्यसलाई हामीले रोक्न सकौँ र त्यहाँको अभिभावकलाई नि बुझाउन सकौँ। शिक्षा भनेको के हो त्यसको महत्त्व बुझाउन सकौँ र त्यहाँको अभिभावक र छात्रको बिचमा सुमधुर सम्बन्ध रहोस् र विद्यालयप्रति सबैको आकर्षण बढोस् र पढाइलाई निरन्तरता दिन सकुन् भन्ने उद्देश्य राखेर भर्खरै मात्रै हामीले यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट वार्ड नम्बर 5, 6, 7 र 8 र 10 का 8 कक्षामा पढ्ने बालिकाहरू 248 जनालाई हामीले साइकल वितरणको कार्यक्रम राखेका थियौँ भने आगामी वर्ष त्यस्तै किसिमका रचनात्मक कार्यक्रमहरू पनि अरू ठाउँमा कहाँ सम्बोधन गर्न सकिन्छ। विद्यालयका जस्तै कम्प्युटर नभएर रिपोर्टिङ गर्नलाई असहज भएका विद्यालयहरू के कति छन् त्यसको लागि पनि हामी अभिलेख गरेर बजेट व्यवस्थापन गर्ने भनेर हामीले सोच बनाएका छौँ। प्रत्येक विद्यालयमा एउटा कम्प्युटर अनिवार्य हुनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ र नगरपालिका पूर्ण भर्ना अभियानमा घोषणा भएको छ, पूर्ण साक्षरता भइसकेको छ, पूर्ण खोप भइसकेको अवस्था छ र त्यसरी हामीले विभिन्न चरण पार गर्दै जाँदाखेरि बालमैत्री नगर बनाउनको लागि अरू सूचकहरू केही बाँकी छन्, त्यसको अभिलेखीकरण गर्न मात्रै बाँकी रहेको छ। त्यसले गर्दा यही 1 नम्बर वार्ड पनि हाम्रो बालमैत्री वार्ड घोषणा गर्ने अन्तिम बिन्दुमा पुग्दै गर्दाखेरि विविध कारणले गर्दा हामी रोकेका छौँ। त्यसले गर्दाखेरि बाल विवाहको कुरा छन्, पूर्ण बाल विवाह हामी घोषणा गरेका छौँ। त्यसले गर्दाखेरि अब बाल विवाहतिर पनि विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसतिर पनि म आकर्षण गर्न चाहन्छु, किनभने उमेर नपुगिकन विवाहबारी हुनु हुँदैन। र यो सन्देश तपाईँहरूले अभिभावकमा लानुपर्छ र आफ्ना सहपाठीहरूलाई पनि भन्नुपर्छ। हाम्रो जबसम्म 20 वर्ष पुग्दैन तबसम्म बिहाबारी हुँदैन। यो कानुनले बन्देज गरेको कुरो हो, नगरले घोषणा गरेको कुरो हो भनेर तपाईँहरूको सपोर्ट र सहयोग हामीलाई पनि चाहिन्छ र तपाईँहरूलाई अप्ठ्यारो पर्दाका बखत यो नगरपालिका जहाँ पनि उपस्थित हुन्छ र तपाईँहरूको विषयलाई हामी सम्बोधन गर्ने एउटा बाचाका साथ अगाडि बढेका छौँ र हाम्रो वडा कार्यालय छ, हाम्रो नगरपालिकासँगै छ, तपाईँहरूको शिक्षा शाखा छ, तपाईँहरूको विद्यालयसँगै छ। तर तपाईँहरूका समस्याहरू आफ्नो तहगत रूपमा तपाईँहरूले राख्दै जानुहोस् र त्यो तहगत रूपबाट हामीलाई जानकारी आइसकेपछि त्यसरी हामीले कार्यान्वयन गर्दै जाने र सम्बोधन गर्ने जाने परिपाटीको विकास हुन्छ। हजुर, धेरै धेरै धन्यवाद। बालमैत्री नगरपालिका पनि बन्दैछ। बालमैत्री नगरपालिका बनिसकेपछि बाल विवाहका कुराहरू, बाल श्रमका कुराहरू, बालबालिकालाई काममा लगाउने कुराहरू, यी धेरै कुराहरू चाहिँ छैन भन्ने यसले अर्थ दिन्छ। यस हिसाबले अब बालबालिकाहरूमध्ये पनि अलिकति छात्राहरू विद्यालय चाहिँ जाने समस्या धेरै ठाउँमा हामी देख्छौँ। हामीसँग यस बुद्धवमी नगरपालिकाकै नगर कार्यपालिका सदस्य पनि हुनुहुन्छ कमला चौधरी। यो छात्राहरू विद्यालय नजाने खालको समस्या नगरपालिकामा कतिको छ? उहाँ शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ। 62वटा सामुदायिक विद्यालय र 18वटा संस्थागत विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। पहिला हाम्रो यस नगरपालिकामा विषम परिस्थिति अनुसार पनि छात्राहरू धेरै माथिल्लो तहसम्म पढ्न नजाने अवस्थाका पनि छन् र उहाँहरूको मर्मा आर्थिक सामाजिक सबै कुरा बुझेर हामी नगरपालिका शिक्षाबाट धेरै पहलहरू अहिले नगर प्रमुखबाटै नै गर्ने प्रयास गर्दैछौँ र उहाँहरूलाई एउटा हरेक क्षेत्रबाट आएर यस नगरपालिकालाई एउटा शिक्षाको नमुना देशकै रूपमा चिनाउनु हुनेछ भन्ने आशा राख्दछु। हुन पनि सक्छ, सबैजना नसक्ने अवस्था पनि हुनसक्छ, किनभने अब यो लेभलमा आइसकेपछि अझै पनि बच्चाहरूलाई पढाउनुपर्छ भन्ने मान्यता केही न केही कम छ। यो चाहिँ सबै अभिभावकहरूले बुझ्न जरुरी छ। एउटा नारी शिक्षित भयो भने देशलाई एउटा खम्बाको रूपमा चाहिँ यसले स्थापना गर्छ भनेर बुझ्न जरुरी छ र समस्या चाहिँ केही न केही त छ। हस्, धेरै धेरै धन्यवाद कमला चौधरीज्यू। अब हामी फेरि बालबालिकाका 1-2वटा मात्र कुराहरू सुन्छौँ। जस्तो कोभिडको बिचमा बालबालिकाहरू हिंसामा पर्ने गरेका
त्यस्ता तपाईँहरूले त्यहाँ भेटाउनु भयो कि समस्या छन् कि छैनन्? त्यस्ता छन् भने मेयर साहबको अगाडि राखिदिनु होला, किनभने त्यस्ता व्यक्ति त्यस्ता समाजलाई पक्कै पनि हामीले कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँको गाउँठाउँमा अथवा तपाईँ नै बाल हिंसामा परेको, बाल श्रममा परेको ठुला ठुला मान्छेहरूले तपाईँहरूलाई चाहिँ घरमा कजाएको होइन छ भने त्यो चाहिँ बाल अधिकार हनन हो, त्यस्तो समस्या छ भने यहाँले आफ्नो कुरा राखिदिनु होला। सबैजनालाई नमस्ते, मेरो नाम दिवस पौडेल, म कक्षा 12मा पढ्दछु र मेयर साहबले भन्नुभयो कि सबै ठाउँमा विद्यालयहरू छन् भन्नुभयो, तर सबै विद्यालयमा एउटै किसिमको पढाइ भएको छ कि छैन भन्ने कुरा पनि ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई। अनि टाढा टाढाबाट आउने भन्नाले सबै ठाउँमा सबैले एउटै किसिमको शिक्षा प्रदान हुन नसकेको हुनाले कुनै एउटा विद्यालयमा टाढा टाढाबाट आउने गर्दछन्। अनि विद्यालयमा पनि शिक्षकहरूले ट्यालेन्ट विद्यार्थीहरूलाई भन्दा पनि कमजोरहरूलाई धेरै फोकस गर्ने हो भने शिक्षा क्षेत्रमा धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई। अनि खेलकुद भन्ने हिसाबले विद्यालयले आफ्नो हिसाबको खेलकुदहरू राख्नुभन्दा पनि विद्यार्थीहरूले कुन खेल क्षेत्रमाहरूमा रुचाउँछन् भन्ने किसिमको खेलकुद सामग्रीहरू खेलकुदहरू सञ्चालन गर्ने हो भने विद्यार्थीलाई पनि धेरै ठुलो सहयोग मिल्छ जस्तो लाग्छ मलाई। मेरो नाम शिशिर भुषाल, मैले कक्षा 12मा पढ्दछु। अरू सबता कुरा आयो, तर विद्यार्थीहरू धेरै टाढाबाट आउँछन्, स्कुलभित्र पस्छन्, तर घन्टी लाग्दा बित्तिकै तिनीहरू क्लास हापेर बाहिर आउँछन्। यसको लागि के गर्ने भन्ने यति हो मेरो कुरा। हामीसँग भर्खर मात्र दिवस पौडेल र शिशिरले निकै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ र यो नै अब हाम्रो अन्तिम जिज्ञासा हो। यहाँ दुईटा विषयहरू निकै गहनताका साथ उठेका छन्, मेयर साहबले पनि सुन्दै गर्नु होला। यहाँहरूले मेहनत गर्दा गर्दै पनि राज्यले सरकारी विद्यालय चाहिँ सुधार्नुपर्छ भन्दै पनि विद्यालयहरूले चाहिँ लापरवाही गरिदिए भने बुद्धभूमि नगरपालिकाले नियमनको नीति लिएको छ कि छैन? बुद्धभूमि नगरपालिकाले नियमनको कुरा नीति त ल्याएकै छ, तर अलिकन हाम्रो हेड सरले भने जस्तै अलिकन कानुनी अडचनहरू छन् पक्कै पनि। अहिलेसम्म सङ्घीय सरकारले शिक्षा ऐन ल्याउन नसक्नु यो एकदमै लाजमर्दो कुरो छ र त्यसैका कारणले गर्दा त्यो अडचनले गर्दाखेरि प्रदेशले ल्याउन सकेको छैन, अब पालिकाले आफ्नो कानुन बनाउन सकेको छैन। त्यसले गर्दाखेरि अलिकन शिक्षामा अन्योलता सिर्जना भएको पक्कै पनि हो र त्यसैले गर्दाखेरि अलिकन यो राजनीति गर्ने थलोको रूपमा पनि यसलाई प्रयोग गरिरहेको अवस्था पनि छ। र म आग्रह अनुरोध के गर्छु भने अब जुन एउटा राज्यको ढुकुटीबाट पाउने सुविधा पाइरहेको व्यक्तिले आफ्नो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, त्यसलाई बोध गरेर कार्यान्वयन गर्ने भने यो समस्या आउँदै आउन्न। होइन भने प्राइभेट सेक्टरमा राम्रो शिक्षा हुने र सामुदायिक विद्यालयमा गुणस्तर शिक्षै नहुने भन्ने बिल्कुलै होइन। अलिकन जिम्मेवारी बोध गरेर आफ्नो जुन दायित्व हो त्यसलाई निर्वाह गर्न नथालेर आफ्नोपनले हिँड्ने, आफ्नोपनले गर्ने गर्दाखेरि अलिकन शिक्षामा अन्योलता देखिएको हो। तर पनि त्यसलाई निरूपण गर्नको लागि, त्यसको निराकरण गर्नको लागि बुद्धभूमि नगरपालिकाले हामी निर्वाचित भए र प्रवेश गरेदेखि नै प्रहरुसँग बारम्बार आग्रह अनुरोध हाम्रो यही छ कि गुणस्तरीय शिक्षा कसरी सामुदायिक विद्यालयबाट उपलब्ध गराउन सकिन्छ र सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण कसरी बढाउन सकिन्छ। किनभने पैसातिर निःशुल्क शिक्षातिर राज्यले सुविधा दिएको सुविधा नलिएर शुल्कतिर प्राइभेट सेक्टरमा गएर किन पढ्छन् त, त्यसको पनि खोजेर छानबिन गर्नुपर्छ र त्यसले गर्दाखेरि यसको लागि अभिभावक र शिक्षक, अभिभावक र जनप्रतिनिधिको बिचमा अन्तर्क्रिया पनि गरेर यसलाई निराकरण गर्नुपर्छ र अभिभावक मैत्री र बाल मैत्री शिक्षा गराउनुपर्छ र सबै विद्यालयहरूमा अभिभावकहरूको बिचबिचमा सम्पर्क समन्वय गरेर एउटा भेला जस्तो छलफल जस्तो गराइराख्नुपर्छ र अभिभावकलाई नजिक ल्याउनुपर्छ र यहाँका समस्याहरू अवगत गराउनुपर्छ र यो सामुदायिक विद्यालयलाई अझै घनीभूत रूपमा सफल तुल्याउनको लागि जोड दिनुपर्छ भनेर बारम्बार हाम्रो आग्रह अनुरोध पनि त्यही छ र त्यसरी नै त्यही किसिमको चरणको बसाइ पनि हाम्रो रहेको छ। शिक्षक र हामी बिचमा करार सम्झौता पनि छ कार्य सम्पादनको लागि, त्यो सिस्टम पनि हामीले अवलम्बन गरेका छौँ र त्यसले गर्दाखेरि केही चेन्ज त भएको छ, पूर्ण रूपमा अझै हुन कठिनाइ छ किनभने समस्या यहाँ मात्रैको समस्या होइन राज्यकै समस्या भएको हुनाले एउटा राजनीति गर्ने थलोको रूपमा शिक्षालाई प्रयोग गर्दै गर्दाखेरि यो अवस्था
आएको भन्ने मलाई लाग्छ। हजुर, अब अन्तिममा सबैको लागि शिक्षा एजुकेसन फर अल भन्ने राज्यको नीति छ र माध्यमिक तहसम्मको शिक्षा भनेको कक्षा 12सम्म निशुल्क पढ्नुपर्छ भन्दै गर्दा पनि कतिपय ठाउँमा विभिन्न बाहनामा शुल्क लिने, जसले गर्दाखेरि कमजोर आय भएका चाहिँ अभिभावकले आफ्नो बच्चालाई चाहिँ पठाउँछु भन्दा पनि नसक्ने स्थितिले गर्दा सबैको लागि शिक्षा कार्यक्रममा क्वेसन मार्क पनि खडा गरेको छ। यो विषयमा यहाँको केही छोटकरीमा केही भनाइ छ? यो सबैको लागि निःशुल्क शिक्षा जुन किसिमबाट राज्यको अवधारणा छ र त्यसलाई अवलम्बन गर्ने हाम्रो दायित्वभित्र पर्छ। तथापि कतै विद्यालयले आफ्नो मनोमानी तवरले शुल्क लिएको गुनासो पनि आउँछन्। आउँदै गर्दा त्यसलाई हामी कार्यान्वयन गर्ने चरणमा जाँदै गर्दाखेरि विभिन्न शक्तिका आडमा एउटा जबरजस्ती एउटा नियम कानुनलाई उल्लङ्घन गरेको पनि हामी पाएका छौँ र त्यस्ता विद्यालयहरूलाई हामी थ्रेट पनि गरेका छौँ र हामीले निःशुल्क शिक्षा बनिसकेपछि शुल्क लिनु हुँदैन र यसमा एकदमै कडाइका साथ जानुपर्छ भनेर हाम्रो शिक्षा शाखा मार्फत प्रत्येक विद्यालयलाई हामीले सूचना पनि जारी गरेका छौँ र प्रहहरूको बैठकमा यिनी कुराहरूलाई पनि छलफल र सम्बोधन गर्ने विषय भएको छ र त्यो कतै पाइयो भने हामी कारबाही पनि गर्न तयार छौँ। अब हामी कार्यक्रमको निकै अन्तिममा छौँ। अन्तिममा आफ्ना केही कुराहरू भए वडाध्यक्षज्यूलाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्छु। शिक्षामा राज्यको नीतिअनुसार 12 क्लाससम्म निःशुल्क पढ्नुपर्ने, स्कुलले फी लिन नपाइने। वास्तवमा सही कुरा हो। राज्य विद्यार्थी अथवा गरिबका बालबालिकाहरूलाई 12सम्म निःशुल्क पढ्नुपर्छ। राज्यले त्यो भन्दै गर्दा स्कुलका समस्याहरू पुरा भागी छ कि छैन, विद्यार्थी भाइबहरुले पढ्न पाएका छन् कि छैन र अहिलेको जमानामा इङ्ग्लिस मिडियममा पढे भएको छ कि छैन। म यो कुरामा थोरै फरक राख्न चाहन्छु। अहिलेको यो 21औं शताब्दीमा बच्चाहरू आज किन नेपाल सरकारको सेवा सुविधा लिने कर्मचारी, सबैको कर्मचारी, त्यहाँ शिक्षक, अन्य कर्मचारीहरूले आफ्ना बालबालिकाहरूलाई बाध्य भएर सरकारी बोर्डिङमा पढ्ने अवस्था किन आयो? किन उहाँहरूलाई नेपाल सरकारले सरकारी स्कुलमा पढाउन बाध्य किन पार्न सकेको छैन? आफ्ना बालबच्चालाई बोर्डिङ पढाउने सम्पूर्ण कर्मचारीले, नेपालका ठुला तहदेखि सानो तहका कर्मचारीले आफ्ना बच्चालाई बोर्डिङ पढाउने अनि बोर्डिङमा स्कुल पढाउने। त्यो स्कुलमा चाहिँ तपाईँको चाहिँ 12सम्म फ्री भन्ने अनि हामी चाहिँ हाम्रा गरिबका बच्चालाई बुढ्छ सिधा नदिने। यो नीति नेपाल सरकारको नीतिमा मतलब कस्तो खालको नीति हो यो चाहिँ मलाई अलिकति नबुझेको कुरा। अहिले हामीलाई इङ्ग्लिस मिडियममा पढाउनको लागि पैसा पनि लिनु परिरहेको छ राज्यले, होइन? अब अहिले इङ्ग्लिस मिडियम पढाउनलाई पढ्यो भने स्कुलले सक्दैन। कम्प्युटर पढाउनु पऱ्यो भने कम्प्युटर फी लिनलाई स्कुलले पाउँदैन। अन्य एक्टिभ गतिविधिहरू स्कुलले चाहेर बढाएर आफ्नो विद्यार्थीलाई जति अहिले कुरा आयो, कुनै विद्यार्थीले गाउने उसको सिङ्गिङको एउटा चाहिँ उसको प्रतिभा होला, उसले त्यो स्कुलले त्यस्तो खालको प्रतिशत लिएर आएर उसलाई गर्दाखेरि पैसा लिनुपर्ने हुनसक्छ। त्यो राज्यले पुऱ्याइरहेको हुन्छ। कुनै विद्यार्थीको डान्समा चाहना होला, त्यो राज्यले पुऱ्याइरहेको छ, होइन? कुनै विद्यार्थीको चाहिँ अन्य वाद्यवादनतिरको चाहना होला। आज बोर्डिङ स्कुलमा आकर्षणको कारण चाहिँ विभिन्न छन्, त्यहाँ अनेक किसिमका चाहिँ अन्य गतिविधिहरू हुन्छन् र विद्यार्थीले त्यस्तो अहिलेको विद्यार्थीहरू त्यो चाहन्छ। त्यो कुराहरू नेपाल सरकारले सबै स्कुललाई त्यो सबै कुरा लागू गर्छ भने नेपाल सरकारले भने जस्तै कुनै विद्यार्थीले पैसा पाउँदैन। तर इङ्ग्लिस मिडियममा पढाउँदै गर्दा शिक्षाको त्यही हिसाब राख्नु पऱ्यो। सबै शिक्षाहरूले त्यही जोगाउन नगर्नुपर्छ। पाठ्य पुस्तकहरू ती कुराहरू ल्याउन सक्नु पऱ्यो। यो कुरा चाहिँ अलिकति विभेदकारी जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद। र अन्तिममा हामीसँग नगर कार्यपालिका सदस्य कमला हुनुहुन्छ। उहाँले तपाईँले आफ्नो केही भनाइराख्नु छ अन्तिममा? उहाँ डिलाराम सरले धेरै कुरा भनिसक्नु भएको र उहाँसँग भनेका कुराहरूसँग म केही जोड्न गइरहेकी छु। सरले भनिसक्नु भएको यस समाजमा 5 किसिमका क्याटेगोरीका समुदायका बच्चाहरू छन्। त्यसमा पनि छात्राहरू हराउने हुन् कि भन्ने मलाई एकदम डरलाग्दो भयावह अवस्था छ। यथार्थमा स्कुल खुल्ने अवस्था थियो, त्यति बेला त समुदायका बच्चाहरू छात्राहरू हराउने अवस्था थियो भने यो कोभिड र महामारीले गर्दा ती बच्चाहरूको सुरक्षित हामी नगरपालिकाबाट अब कसरी गर्न सक्छौँ त्यसको लागि मननको चिन्तनको विषय छ र यसलाई चाहिँ
हामी नगरपालिकाबाट पक्कै पनि सोच राख्नेछौँ भन्ने। अन्तिममा आज उठेका सबै सवालहरूलाई एकमुष्ट रूपमा उहाँले सम्बोधन गर्दै अब तपाईँको जम्मा 10 महिना अब कार्यकाल छ। तपाईँको यो कार्यकाल सकिँदाखेरि बालबालिकाको श्रीवृद्धिको लागि उनीहरूको शारीरिक मानसिक सामाजिक संवेगात्मक हर पक्षको विकासको निम्ति यहाँले आफूले अथक प्रयत्नहरू के गर्नुहुन्छ? सरकारी विद्यालयमा आकर्षण बढाउने र बालबालिकाहरूलाई सबैलाई शिक्षाको पहुँचमा ल्याउनका निम्ति यहाँले गर्ने चाहिँ केही छुटेका त्यस्ता कामहरू भए भन्दै आफ्नो अन्तिम भनाइ राखिदिनु न। म मेयर साहबलाई अनुरोध गर्छु। आज यस बुद्धमुनि नगरपालिकाले बालबालिकासँग मेयर कार्यक्रमको आयोजना गरेर यस कार्यक्रममा उपस्थित हुने यसै वडाका वडाध्यक्ष तेजबहादुर बस्नेत ज्यू, कार्यपालिका सदस्य कमला चौधरी, त्यसै गरी यस विद्यालयका दिलराम पौडेल सर, त्यसै गरी यस कार्यक्रमलाई सहजीकरण गर्न मायादेवी ग्रुपका सञ्चारकर्मी मित्र साथीज्यूहरू र आज यो बालबालिकासँग मेयर कार्यक्रममा उपस्थित हुनुभएका बालबालिका ज्यूहरू, आज यो हाम्रो लक्षित कार्यक्रम अन्तर्गत शुभारम्भ भयो। कार्यक्रममा तपाईँहरू सहभागी भएर आफ्ना समस्याहरू, आफ्ना पिरमर्काहरू, आफूलाई लागेका कुराहरू घचघचाउनुहुन्छ भन्ने आशय र उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो, यो कार्यक्रम राखिएको हो र तपाईँहरू प्रत्यक्ष रूपमा उपस्थित भएर तपाईँका कुराहरू प्रष्ट रूपमा राख्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेर यो कार्यक्रम राखेको हो। तर पनि जसरी हाम्रो उद्देश्य अनुरूप तपाईँहरूबाट आउनुपर्ने हो कुराहरू त्यति प्रष्ट रूपमा अझै आउन सकेन। यो पनि एउटा पढाइसँगै पनि सरोकार राख्छ, यसले विद्यालयसँग पनि सरोकार राख्छ। तपाईँहरूको क्षमता वृद्धि, तपाईँहरूको अब बाहिर गएर बोल्न सक्ने क्यापेसिटीको बिल्डिङ गर्ने आखिरीमा विद्यालय नै हो। त्यसले गर्दा यो पनि अभाव खड्केको मैले महसुस गरेको छु र मैले पनि यहीँ साथै हुनुहुन्छ र उहाँ मातहतका शिक्षकहरूलाई पनि क्लास टिचर, सर्वप्रथम मैले क्लास टिचर जो हुनुहुन्छ संयुक्त क्लासको, त्यो क्लास टिचरले पनि यस्ता कुराहरूको बहुत ज्ञान तपाईँहरूलाई दिन अनिवार्य छ भन्ने मैले बुझेको छु। किनभने किताब मात्रै होइन, अहिले संसार किताबमा मात्रै छैन, बाहेक कुराहरू पनि तपाईँले जान्नुपर्छ। अतिरिक्त क्रियाकलापहरू पनि सिक्नुपर्छ, बुझ्नुपर्छ। देशमा के भइरहेको छ, घटना के, नगरपालिकाले के गरिरहेको छ, वार्डले के गरिरहेको छ, हाम्रो गाउँमा के भइरहेको छ, विकृति विसङ्गति के छन्, त्यसको कुराहरू पनि निरूपण गर्नुपर्छ र राम्रो समाज, सभ्य समाज निर्माण गर्नुपर्छ। र तपाईँहरू भनेको भविष्यको कर्णधार हो। म आज मेयर भएको छु, तपाईँहरू पनि भोलि मेयर हुने हो, तपाईँहरू नैबाट नै एउटा वडाध्यक्ष हुने हो, तपाईँबाट नै एउटा शिक्षक हुने हो, तपाईँहरूबाट इन्जिनियर हुने हो, तपाईँहरू डाक्टर हुने हो, तपाईँहरूले नै देश हाँक्ने हो। त्यस्तो तपाईँहरूमा क्षमता प्रतिभा हुन आवश्यक छ। त्यसले गर्दा तपाईँहरूको त्यो सोच र विचारले तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य उज्जवल छ। त्यसले गर्दाखेरि यो नगरपालिकाले शिक्षामा हामीले विभिन्न गतिविधि क्रियाकलापहरू गर्दै भनेर हामी कार्यक्रम प्रत्येक वर्ष राख्ने गरेका छौँ बाल दिवसका दिन, र त्यस अवसरमा तपाईँहरूसँग हामी सँगै बस्ने गर्छौँ र विभिन्न क्रियाकलाप जस्तै खेलसँग वडा स्तरीय खेल छ, नगर स्तरीय खेलहरू छन्, त्यसमा पनि तपाईँ हामी गोलबद्ध भएर त्यहाँ पनि सहभागी भएर सँगै बस्न सक्छौँ। र त्यसले गर्दाखेरि यो कार्यक्रम राखेर मात्रै तपाईँहरूले हामीलाई गुनासो राख्ने होइन, तपाईँहरूको जिज्ञासा राख्ने होइन, अघि पछि पनि तपाईँ हामीसँग भन्न सक्नुहुन्छ। अहिले त मोबाइल त सबैको हातमा छ, मोबाइलबाट नि सम्पर्क गरेर भन्न सक्नुहुन्छ। बाटोमा हिँड्दाका बखत पनि तपाईँहरूले आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूका समस्यालाई सम्बोधन गर्ने हामीलाई अवसर मिल्छ। त्यसले गर्दाखेरि कुनै पनि बेला कुनै पनि समय तपाईँहरूका जिज्ञासा, तपाईँका कुराहरू राख्नुभयो भने हामीलाई त्यो एउटा ऊर्जाको रूपमा आउँछ र हामी सजग हुन्छौँ र त्यसपछि त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई बाध्यता हुन्छ र हामीले त्यसरी काम गर्ने एउटा अवसरको रूपमा पनि मैले लिनेछु। त्यसले गर्दाखेरि आज जसरी यो सानो सूचनाको आधारमा तपाईँहरू यहाँ उपस्थित हुनुभयो, तपाईँहरूका जिज्ञासा हामीले सुन्ने अवसर पायौँ र केही कुराको सम्बोधन हामी गरेका छौँ। त्यसमा सन्तुष्टि कति हुनुहुन्छ त्यो तपाईँहरूमा निर्भर पर्छ र हाम्रो प्रयास र प्रयत्न चाहिँ स्कुलसँग सहकार्य गरेर शिक्षामा गुणस्तर ल्याउने र शिक्षाबाट कोही पनि वञ्चित नहोस्, शिक्षाको पहुँचदेखि टाढा कोही पनि नहोस् र त्यसको लागि हामीले गर्नुपर्ने के हुन्छ त्यसको बारेमा हामी बारम्बार छलफल मात्रै नभएर
कार्यक्रम पनि अगाडि ल्याएर प्रस्तुत गरेका छौँ र त्यसले गर्दाखेरि सबै बालबालिकाहरू शिक्षामा सहभागी हुनुपर्छ र उनले शिक्षाको सुविधा पाउनुपर्छ र आफ्नो उन्नयनको लागि सहभागिता हुनुपर्छ र अभिभावकलाई पनि हामी त्यही आग्रह अनुरोध गर्छौँ कि बालबालिकालाई पठन पाठनबाट वञ्चित नगर्नुहोस्, अधुरो पढाइ नपढाउनुहोस्, पूर्ण रूपको पढाइ पढाउनुहोस् र राम्रो शिक्षा आर्जन गर्ने वातावरण घरबाट नै सुरुवात हुनुपर्छ। विद्यालय मात्र होइन कि घर पनि त्यत्तिकै जवाबदेहिता छ, त्यत्तिकै जिम्मेवारी छ। त्यसले गर्दाखेरि घरको अभिभावक गार्जेनले पनि त्यही किसिमको विचार होस्। तपाईँहरू पनि कुलतमा नलाग्नुहोस्, पढ्न जान्छु भनेर घरबाट हिँड्ने, बिचमा आएर गायब हुने, स्कुलमा पनि अनुपस्थित हुने, घरबाट पनि पढेको देखिने, त्यस्तो किसिमको व्यवहार पनि तपाईँबाट नगर्नुहोस्। अहिले कुलतमा लागेर धेरै बालबालिकाहरू बिग्रेको अवस्था पनि तपाईँ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि त्यस्ता कुरा पनि तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस् र तपाईँहरू केही मनमा लागेको कुरा छन् भने हेड सरसँग पनि भन्न सक्नुहुन्छ, तपाईँको आफ्नो क्लास टिचरसँग पनि भन्नुहुन्छ, विषयगत सरसँग पनि कुरा राख्न सक्नुहुन्छ। कुरा राख्ने कुरा प्रष्ट रूपमा राख्नुहोस्, तपाईँ हिचकिचाहट नगर्नुहोस् र ट्यालेन्ट विद्यार्थीलाई मात्र प्राथमिकता दिनुहुन्छ भन्नुभएको छ। उसले चासो राख्छ, उसले घचघचाउँछ, त्यसले गर्दा उसको जवाफ दिनुपर्छ, ऊ सोधेको कुरा जवाफ दिनुपर्छ। तपाईँहरू बोल्दै बोल्नुहुन्न, तपाईँको जवाफ कसरी दिने हामीले? अहिले पनि त हामीले बोल्नुहोस् भनेका छौँ। जो बोल्नुभएको छ उहाँको त जवाफ हामीले दिएका होला। कति सन्तुष्ट हुनुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ। तर बोलिएपछि त जवाफ पाइन्छ नि। तर बोल्दै नबोलेपछि के हुन्छ? त्यही कुराले गर्दाखेरि नपढ्ने अलिक कम पढ्ने विद्यार्थी पछाडि पर्नुको कारण त्यही हो। त्यसले गर्दाखेरि विद्यार्थी कक्षामा आइसकेपछि आफ्नो सरहरूसँग, विद्यालयमा आइसके हेड सरसँग आफ्नो समस्याहरू प्रष्ट रूपमा राख्न सक्नुपर्छ। त्यो पनि एउटा प्रतिभा हो। प्रतिभालाई अगाडि जति प्रस्फुटन गर्नुहुन्छ त्यति नै तपाईँहरूको क्रियाशीलता देखिन्छ। त्यसले गर्दा त्यस्ता कुरा पनि तपाईँहरू सजग हुनुहोस्। पढाइ मात्रै पनि होइन, खेलकुदका कुरा पनि ल्याउनुपर्छ। त्यसले शारीरिकसँग जोडेको हुन्छ, स्वास्थ्यसँग जोडिएको हुन्छ। त्यसले गर्दा त्यस्ता कुरामा पनि तपाईँहरू सजग हुनुहोस् र तपाईँहरू भविष्यको कर्णधार हो। तपाईँहरूको यो समाजको एउटा मूल प्रभावीकरणमा आएर यो समाजलाई विकसित गर्ने तपाईँहरूको दायित्व पनि आउँछ। त्यसले गर्दाखेरि सबैको हातेमालोबाट यो समाजलाई राम्रो सभ्य बनाउने हो। त्यसले गर्दाखेरि यस पुनित कार्यमा सबै लाग्न आग्रह अनुरोध गर्दछु र आजको यो विशेष कार्यक्रममा तपाईँहरू उपस्थितिमा सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हामीसँग भर्खर मात्र आफ्नो अन्तिम भनाइ राख्दै हुनुहुन्थ्यो मेयर केशव कुमार श्रेष्ठ र आजको लागि बालबालिकासँग मेयरको निर्धारित समय पनि सकिएको छ र आज उठेका यी सम्पूर्ण सवालहरू यहाँ चाहिँ शिक्षा क्षेत्रका व्यक्तिले उठाउनुभयो, बालबालिकाहरूले स्वयंले आफ्ना जिज्ञासाहरू राख्नुभयो, नगर कार्यपालिका सदस्यले राख्नुभयो, वडाध्यक्षज्यूले पनि आफ्ना कुराहरू राख्नुभयो, प्रहजीले पनि राख्नुभयो। यी यावत समस्याहरू, यावत विषयवस्तुहरूलाई अबको नीति कार्यक्रम र बजेटले बुद्धभूमि नगरपालिकाले चाहिँ पक्कै पनि एड्रेस गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र जुन एउटा बालमैत्री नगर भनेर अगाडि बढिराखेको छ, यहाँका बाल हिंसाका कुराहरू, बालबालिकामाथि हुने श्रम शोषणका कुराहरू, बाल अधिकार हननका विषयवस्तुहरू, बालबालिकाहरू शिक्षाको पहुँचमा पुग्नुपर्छ भन्ने मान्यताहरू यदि छैन भने पनि यावत विषयवस्तुहरू उठेका छन्, यी सम्पूर्ण विषयवस्तुहरूको समाधान र यी विषयवस्तुहरूलाई चाहिँ अबको नीति र कार्यक्रम र बजेटले समेट्नेछ र समुन्नत बुद्धभूमि नगरपालिका, बालमैत्री बुद्धभूमि नगरपालिका भनेर हामीले यहाँ चाहिँ देख्न पाउनेछौँ। हामी यही आशा अनि विश्वास व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण बालबालिकाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग आजको कार्यक्रममा एउटा चाहिँ जवाबदेहीको रूपमा आउनुभएका मेयर साहब केशव कुमार श्रेष्ठज्यू, त्यसै गरी वडाध्यक्ष तेजबहादुर बस्नेतज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्य कमला चौधरीज्यू, हामीसँग यस विद्यालयका डिलाराम पौडेलजी पनि आउनुभयो, उहाँले पनि आफ्ना समस्या राख्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सँगै मायादेवी कर्मीका सञ्चारकर्मी साथीहरू पनि हुनुभयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको यो बालबालिकासँग मेयरको कार्यक्रमलाई यहीँ समापन गर्छौँ। छायाङ्कनमा विमल गैरे र आजको यस कार्यक्रमको उद्घोषक चन्द्रकान्त नेउपाने पनि यस बालबालिकासँग मेयर कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। यहाँको बाँकी समय शुभ रहोस्।